भागवत मान जम्मा चार अक्षर धन चार अक्षर भित्र पनि 18,000 श्लोक छन् 335 अध्याय छ त्यसमा पनि द्वादश स्कन्ध छ यो कसरी निर्माण भयो कहाँबाट आयो कसले प्रकट गरायो भन्ने कुरा सारा यही ग्रन्थमा आजबाट हजुरहरूलाई श्रवण गराउँछु त्यही भएर ध्यान दिएर सुन्नु होला जब जब भाग्यको उदय हुन्छ तब मात्र भाग्य सुन्ने अवसर मिल्छ नत्र भने मिल्दै मिल्दैन यही हो शास्त्र जब भाग्यको उदय हुन्छ तब मात्र हाम्रो भाग्य सुन्ने सफलता प्राप्ति हुन्छ नत्र हुँदैन भक्त सज्जन विचार गर्नु भागवतमा भनेको भगवान जहाँ भावना रूपी गङ्गालाई बताउने हो यो भ भनेको भगवान ग भनेको गति विस्तार गराउनेवाला ग भनेको ब भनेको वरिष्ठ पनि हो सर्वसाधा वैराग्य पनि हो भागवतको अर्थ हजार फणा भइका शेषनाथले त सक्नुहुन्न हामी त्यही पनि कोसिस गर्दैछौँ भक्त सज्जन भागवतको अर्थ एउटा चार अक्षरको त भागवत छ नि यो साह्रै भाग्यमानी हुन्छ भावना
अनि भागवत, यो चार अक्षर, चार अक्षर हुने मान्छे साह्रै भाग्यवानी हुन्छ भनेर भागवत बताइएको छ। ल हेर्नुहोस् त कति भाग्यवान छ, भागवत कति अक्षरको छ, चार अक्षरको छ। तपाईँ हाम्रो नाम कति अक्षरको छ, चार अक्षरको छ, तेरो चार अक्षर हुने मान्छे भाग्यमानी हो भन्ने कुरो भागवतले बताइरहनु भएको छ। विचार गर्नु है त भक्त सर, त्यही भएर अब तिनवटा अक्षर हुनलाई चाहिँ धेरै सङ्घर्ष रहेछ नि है। हजुर, दुईवटा अक्षर भन्दा झन् राम्रो। कृष्णचन्द्र भगवानको, त्यही भएर भागवतमा चार अक्षर छ। साह्रै भाग्यमानीले मात्र सुन्न पाउँछ फेरि भागवत। भाग्यमानीमा कतिवटा अक्षर, त्यही भएर विचार गर्नु है। भागवत, यो भागवतमा भ भनेको भगवान, ग भनेको गति विस्तार, यो सारा संसारलाई नै विस्तारण गराउनेवाला को त भन्दा भगवान हो नारायण, अरू कोही छ त छैन। गति विस्तार भनेको त्यस्तो चिज हो। अनि ब भनेको वरिष्ठ पनि भयो, वैराग्य पनि भयो, अनि त्यसपछि गएर त भनेको तार्नेवाला। भावना रूपी गङ्गामा गरेर यदि हामी मानवले यदि त्यहाँ गएर बसियो भने हामीलाई सजिलै वैकुण्ठ जाने यात्रा मिल्दछ, बाटो मिल्दछ। त्यस कारणले गर्दा भागवतको अर्थ त धेरै लाग्छ। भको अर्थ भगवान हो, गको अर्थ गति, बको अर्थ वैराग्य हो, तको तर्तर। भावना रूपी गङ्गालाई तार्ने भएको हुनाले नै भागवत भनेर वचन गरियो। त्यही भएर भागवतलाई विचार गर्नु भक्त सज्जन, यति आनन्द छ यो भागवत हाम्रा घरमा, हाम्रा कुल पितृको लागि उद्धार गर्नको लागि भनेर अहिले यस हाम्रा धराधाममा भगवत भागवत आउनुभयो। धेरै समयको बावजुदले, धेरै सङ्घर्षको बावजुदले आज हाम्रा घरमा भागवत आइबस्यो हो। सम्पत्तिले मात्र हुँदो रहेनछ, भागवत भनेको भाग्यले मात्र पाइने हो। हेर्नुहोस् भक्तजन, नत्र भने पाइँदैन। त्यसै कारणले गर्दा यो भागवत जस्तो अमूल्य ग्रन्थ अहिले हाम्रा घरका बिचमा अहिले हामीले प्राप्त गरेका छौँ। त्यसै कारण भक्त सज्जन, भगवान नारायणलाई कहिल्यै नभुल्नु, भागवत भगवानलाई कहिल्यै नभुल्नु है। हरे, भुल्न हुँदैन, भुल्न हुँदैन, भागवत भगवानलाई भुल्न हुँदैन। हरे, भुल्न हुँदैन, भागवत भगवानलाई भुल्न हुँदैन। हामीले भुल्न हुँदैन, भुल्न हुँदैन, भागवत भगवानलाई भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, हामीले भुल्न हुँदैन, भुल्न हुँदैन, भागवत भगवानलाई भुल्न हुँदैन। हामीले भागवतले सजिलै त्यो नाउबाट तारिदिनु हुनेछ। त्यही भएर भागवत भनेको भवसागर, भव भनेको यो सागर हो, भवसागर भनेको यो संसार। यो संसार भनेको के हो बुझ्नु भनी, यो संसारमै भवसागरमा चुर्लुमा डुबेका छौँ हामी। यस्ता डुबेका व्यक्तिलाई पनि सजिलैसँग तार्नको लागि भगवान स्वयं परब्रह्म परमात्मा भागवत अहिले यो धराधर धरतीमा पादर्पण भएर आइबस्यो। त्यसै कारणले भागवतलाई कहिल्यै पनि भक्त सज्जन, यो सानोतिनो ग्रन्थ होइन, अरू जस्तो पुराण जस्तो ग्रन्थ होइन, अरू अरू शास्त्र जस्तो होइन। यो भनेको त हामी जिउँदालाई पनि सजिलो गराउने, मरेकालाई पनि सजिलै मोक्ष गराउने यो चिज भनेको भागवत हो। भागवत चाहिँ त्यस्तो चिज हो। हामी जीवित छौँ तर जिउँदै हामीले आनन्द प्राप्ति गरेर वैराग्यलाई धारण गरेर यो भवसागरबाट सजिलै पार तर्ने भएको हुनाले यो भागवत हो। जब हाम्रा पितृहरू मरेका छन्, हाम्रा पूर्वजहरू मरेका छन्, अकालमा परेका छन्, त्यस्ता व्यक्तिहरूलाई पनि सजिलै उनले मोक्ष गराइदिने हो। जसरी एउटा करेन्ट यो बत्ती बलिरहेको छ नि भक्त सज्जन, यो बत्ती जब हामीले छैन भनौँ भने छ, यत्रो उज्यालो गराएको छ हामीलाई, बल्या छ कि छैन बत्ती, छ भनौँ भने कहाँ छ, कस्तो छ, कसैले देखाएको छ र धल्लो उज्यालो बलिया छ, छोइदियो भने के हुन्छ, करेन्ट लाग्छ हाम्रो शरीरमा, झड्का दिन्छ त्यसले। त्यही हो भगवान स्वरूप भनेको, शक्ति भनेको अरू केही होइन भक्त सज्जन, शक्ति त्यसमा पनि छ। र भागवतले पनि विस्तार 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 हाम्रा शरीरमा भएका नकारात्मक
ती ऊर्जाहरूलाई घटाउँदै जान्छ, शक्ति प्रदान गराउँदै जान्छ। यो भागवत यसभरि स्पर्श गर्दा पनि आनन्द आउँछ अरे। आगालाई छुँदाखेरि के हुन्छ? पोल्छ। आगाको धर्म के हो? चाहे त्यसले राम्रो नराम्रो जेसुकै पनि पोल्ने काम गर्छ। भागवतले पनि जे होस्, चाहे राम्रो चाहे नराम्रो होस्, भागवतमा यदि गोता लगाइयो भने, यदि भागवत श्रवण गरियो भने, हाम्रा शरीरमा भएका, हाम्रा मनमा भएका सारा कल्मसहरू नष्ट भएर जान्छ। यही हो। त्यस कारणले यो कथा कसले सुन्नु त, कहाँबाट कसरी प्रकट भयो त? यो भागवत भनेको चार अक्षरले भनेको भागवतमा मैले यहाँहरूलाई यसरी बताउँदा बताउँदै भागवतमा अब यो 335 अध्यायका बिचमा मङ्गलाचरण बताउनु भयो, जसले वेद व्यासले प्राप्त गर्नुभयो। वेद व्यासले पनि यो भागवतको पहिलो मङ्गलाचरण बताउनु भयो, जहाँ श्रवण गर्दै भागवतको प्रथम स्कन्दको पहिलो अध्यायका बिचमा मङ्गलाचरण बताउनु भयो। जन्मादशय तु नयादितिरथ सारथे तविज्ञासुरा तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति असुरया। यो संसारमा जन्म र मृत्युको चक्करमा नपर्नु है। जन्मदै नजन्मनेवाला यस्ता भगवान्लाई स्मरण गर्नु है। हामी भगवान नारायणको चिन्तन गरौँ, अरू कसैको पनि चिन्तन गर्नु पर्दैन, अरू कसैको विश्वास भरोसा गर्नु पर्दैन। जब जन्मदै नजन्मने मर्दै नमर्नेवाला परमात्माको चिन्तन गरौँ। यस्ता महामुनि दिव्य दिव्य ऋषि मुनिहरूले पनि भगवान्को स्तुति गर्नुहुन्छ, आराधना गरिबक्सिन्छ। त्यस कारणले गर्दा तेरे ब्रह्म हृदय आदि कवय, त्यस्ता ब्रह्माजीले पनि भगवान स्वयं नारायणको हजार हजार वर्ष तपस्या गरिरहेको साधना गरिरहेको, हामीले पनि आनन्दले भगवानको स्तुति वन्दना गर्नुपर्छ है। हरे नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल। हरि कृपा भए मात्र भवतरी छ, नभए त संसारी भैतलै झरी छ, नभए त संसारी भैतलै झरी छ। त्यसैले त वेद भन्छ हरि हरि बोल चेतन हरि हरि बोल, त्यसैले त वेद भन्छ हरि हरि बोल चेतन हरि हरि बोल। भजन गरे प्रभु कृपा सधैँ साथमा छ, भजन गरे प्रभु कृपा सधैँ साथमा छ। त्यसैले त पूर्ण भन्छ हरि भागवत भगवानको जय होस्, भक्तवत्सल भगवानको जय जय होस्। जय अलि भोक लागे भएर हो कि अलि हाम्रा कर्ताहरू सारै अलिकति अल्छी ताल अलि आनन्दले भन्नु पऱ्यो, ऊर्जा आउनु पऱ्यो शरीरमा, अनि मात्रै जयको अलिक मात्रै कथाको महत्त्व बुझिन्छ है। र आउनुहोस् अब हामी जुन मैले अहिले बताउँदै थिएँ,
जन्मा दशय तो नया दिदिरथ सार्थे दिज्ञासुरा तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति सूरया तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो वृषां धाम्नः स्वेन सदा निरस्तु कहकं सत्यं परं धीमहि। सत्य को जित हुन्छ जहिले पनि त्यो कुरा याद गर्नु, सत्यताको खोजी गर्नु, अन्यत्र कहिले पनि नलाग्नु। हजुर भने यहाँ भन्यो तेज भनेको शक्ति हो। यदि तेज भगवान सूर्यको तेज भएन भने हामीलाई यो जाडो महिनामा काम छैन, अघिन भगवान सूर्यको किरणद्वारा त्यहीँबाट तेज प्राप्ति हुन्छ, शक्ति प्राप्ति हुन्छ, आनन्द। तेजो बारी, बारी भनेको के थाहा छ? जल हो। पानीमा शयन गर्नेवाला भगवान शक्ति नारायण। तेजो बारी मृदम यथा विनिमयो, जहाँ भगवान नारायण जलमा सुत्नेवाला यस्ता भगवान परब्रह्म परमात्मा हुनुहुन्छ, होइ भक्षण हुनुहुन्छ। यस्ता भगवानलाई कहिले पनि नभुल्नु। त्रिस्वर्ग भनेको तीन ठाउँमा भाँचिएर भए पनि भगवानले वृन्दावनमा बसेर वंशी बजाएर सारा लोकलाई आनन्दित गराउनेवाला यस्ता भगवान, यति आनन्दित गराउने यस्ता परब्रह्म परमात्मा भगवान नारायण हुनुहुन्छ। त्यस कारणले सधैँभरि भगवानको यजन गर्नु, भगवानको भजन गर्नु, त्यो धामको चिन्तन गर्नु, अरू कुरैको कुनै कुराको चिन्तन नगर्नु है। शास्त्रमा भक्त सज्जन यसरी बताइदिनु हो, धामना स्वयं सदा निरस्तु कहक्यौ। अरू कुराको चिन्ता होइन, जुन कुराको चिन्ता गर्नु कि हामीलाई यो धराधाममा जन्म लिएर अहिले चराचर जगतमा आनन्दित गराउनु भयो यस्ता परमात्मा भगवानले, हामीलाई यस्तो ब्रह्माण्ड देखाइदिनु भयो। आज हुने भगवानलाई सधैँभरि स्मरण गर्नु र त्यस्तो धामको चिन्तन गर्नु, अरू कुनै कुराको चिन्ता नगर्नु है। चिन्ता र चिन्तन दुई प्रकारको हुन्छ। चिन्तन गर्यो भने भगवत प्राप्ति गर्छ, चिन्ता गर्यो भने केमा प्राप्ति हुन्छ? चितामा प्राप्ति हुन्छ। त्यस कारणले चितालाई होइन, चिन्तनलाई मात्रै आनन्दितसँग भगवत मन लगाएर भगवत भक्तिमा आनन्दित प्राप्त गर्नु, यही हो भक्त सज्जन। अनेक धर्मतिर पनि नलाग्नु, जहाँ भगवान परमात्मा जसरी भागवतको उत्पत्ति भयो त्यसै गरी हाम्रा पूर्वजहरूले गरेको धर्मलाई नै अनुसरण गरेर अनि त्यही धर्ममा आश्रित भएर कर्म गरौँ, अनि मात्रै आनन्दित मिल्छ, नत्र अन्त मिल्दैन। यस्तो हो धर्म प्रोजित गई तव त्रुपरमो निर्म सरणाम सताम वेद्यं वास्तवत्रम शिवदं तापत्रयुन्मूलनम्। यी तिनै प्रकारका तापलाई नाश गर्नेवाला यस्ता भागवत भगवान धर्मको अनुसरण गर्नु। तीन प्रकारका ताप छन्, आध्यात्मिक आदि दैविक आदि भौतिक। यी तीन प्रकारका तापलाई नाश गराउनेवाला यस्ता भगवान स्वयं नारायणको आराधना गर्नु। भक्त सज्जनहरू कुनै कुराको पछि नलाग्नु है। श्रीमद भागवते महामुनि कृते किं वा परेरीश्वरः सद्यो हृद्वरु तत्कृतिवे श्रोश्रोभि तत्क्षणा। श्रीमद भागवतको शरणमा पर, अरू अन्त केही पनि छैन। यस्ता दिव्य ज्ञान भागवत भगवानले नै हामीलाई प्रदान गर्नुहुन्छ। भक्त सज्जन अन्त कतै पनि मन नलगाइकन भगवत भक्तिमा जानु, निरन्तर भगवानमा आश्रित भएर सदा सर्वदा भगवानलाई नै स्मरण गरेर कार्यमा अगाडि बढ्नुभयो भने तपाईँहरूको जीवन सत्मार्गमा राम्ररी जानेछ भनेर बताइदिनु भयो। निगम कल्पतरोर्गलितं फलं सुखमुखाद्रमितं द्रवसंयुतं पीबत भागवतं रसमालयं मुहुरहो रसिका भूमिवाका। हे रसिक जन हो, निरन्तर एउटा बोट वृक्षमा पाकेको फल यति मिठो हुन्छ भन्या छै। एउटा जुनै सुकै बोट वृक्षमा पाकेको फल खाँदाखेरि त्यसको स्वाद कति मिठो हुन्छ भने यो भागवत पनि त्यस्तै हो। वेद भनेको एउटा बोट वृक्ष हो, त्यो वृक्षमा जहाँ हाँगाहरू छन् ती भनेका अनेक प्रकारका शास्त्रहरू हुन्। त्यो हाँगा बिगा पात पतिङ्गरहरू भनेका शास्त्र उपशास्त्र साराका बिना
अनि त्यसपछि त्यहाँबाट गएर फलफल छ, त्यो फल भनेको श्रीमद् भागवत हो। त्यो फल रूपी भागवतलाई सुगारूपी चराले पान गरेको हुनाले, चाखेको हुनाले अनि हामी सम्पूर्ण भक्तजन यति आनन्द आउँछ। त्यसै कारणले एउटा सुगाले चाखेको फल खाँदाखेरि त्यति स्वादिष्ट छ, त्यति मिठो छ। त्यस्तै सुखदेव रूपी परमात्माले प्राप्त गर्नुभएको यो वाङ्मय मूर्ति भागवत कथा सुखदेव स्वामीले राजा परीक्षितलाई आनन्द गराउँदै हुनुभएको प्रसन्न कथा हो। त्यस कारणले भक्तजन हामीलाई पनि आनन्द आउँछ निरन्तर पान गर्नु। के भनिया छ भन्दा सुख मुख सुखदेव, जुन सुगाको मुखमा, सुगाको मुख अर्थ चुच्चाले सुगाको, त्यस्तो अमृत रूपी यो वाणी रूपी यो भागवत पिबत भागवत भनेको पिउनु कहाँबाट भन्दा कर्ण रूपी कानबाट पिउनु पर्छ। अरू सबै मुखबाट खायो भने सर्लकै जान्छ, तर कानबाट पियो भने कहिले पनि जानेवाला छैन। अरू सबै मुखबाट पिउनु तर भागवत कानबाट पिउनु है भने आछ। भागवत चाहिँ कहाँबाट पिउने? कानबाट। यो कर्णरूपी कानबाट पिएर हृदय रूपी प्रकाशमा लगेर विराजमान गराइयो भने कहिले कहीँ कतै पनि जानेवाला छैन। भागवत त्यस्तो ज्ञान हो। हामीले बचपनमा गरेका कर्म, हामीले गरेका ज्ञान, हामीले गरेका कार्य अहिले हामीलाई बिर्सिन्छौँ त बिर्सिँदैनौँ। बच्चा बेलामा गरेका राम्रा कुरा किन कानले सुने हुन्छ, मुखबाट खाएको चित्त भर एकैछिनमा जान्छ। त्यसबाट मुखबाट खाएको चिजको भर हुन्न, बरु कानबाट खाएको चिजको भर हुन्छ। अबदेखि विचार गर्नु, कानबाट खाने कोसिस गर्नु होला राम्रा कुरा चाहिँ, नराम्रा कुरा चाहिँ मुखबाटै खाने कुरा गर विचार गर्नु। कृष्ण चन्द्र भगवानको जय हो। र यस्ता कारणले गर्दाखेरि हे रसिकजन हो भनेको रसै रसले भरिएको यो घडा हो। आलयम आल, त्यो आलमा चुर्लुम्मै डुब्दाखेरि आनन्द आउँछ। जसरी गर्मीको समयमा, गर्मीका समयका बिचमा हामी गङ्गामा गएर चुर्लुम्म डुबुल्की मार्दा कति आनन्द हुन्छ, त्यस्तै यो भागवत रूपी कथामा डुबुल्की मार्नुपर्छ। आज त हामीलाई गाह्रो भएको छ, छटपटि लागेको छ, कथाको सार बुझ्न सक्दैनौँ। जब आजभन्दा भोलि अलिकति बुझिन्छ, भोलिभन्दा पर्सि अलिकति बुझिन्छ, पर्सिभन्दा निकै पर्सि अलिकति बुझिँदै जाँदाखेरि अनि मात्र थाहा हुन्छ कि ओहो भागवत भनेको के रहेछ। जस्तो यो स्याउ अथवा यो सुन्तला चिचिलोमा खाँदा कस्तो हुन्छ, टर्रे आउँछ होइन। अहिले हामीलाई भागवत टर्रो हुँदैछ, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी यो भागवत जसरी यो सुन्तलाको रसले भरिएको छ नि, यो सुन्तला खाँदा क्या स्वादिष्ट छ, मिठो छ। त्यस्तै यो भागवत पनि त्यस्तै अमृत स्वरूप हो भक्त सज्जन। त्यही भएर ध्यान दिएर सुन्नु होला, यो अमूल्य ग्रन्थ ज्ञान हो। त्यस कारणले हे रसिकजन हो, रसै रसले भरिएको यो पावन चरित्र कथा हो। मुहुर मुहुर भनेको छ, बारम्बार पान गर। एकचोटि खाएर मात्रै हगाउँदैनौँ, हामी त सधैँभरि खानुपर्छ। हामीलाई बिहान खाएको चिज फेरि बेलुका हामीलाई खान मन लाग्छ, त्यस्तै यो भागवत पनि एक दिन खाएर हुँदैन, बारम्बार पान गर। हे रसिकजन, हे रसै रस भरिएको यो भागवत मुहुर मुहुर भनेको बारम्बार पान गर्नु हो। भूमि भावुक भावुक भएर सुन्नु रे, भगवान्का वाणी सुन्दाखेरि आँखाबाट तर्र अश्रुका धाराहरू धर। हे प्रभु, यो समय यस्तो छ कि यो भाग्यले दिने कुरा हो। जब भाग्यमानीले मात्र प्राप्त गर्दछ भागवत, यदि हामीमा भाग्य थिएन भने आज यो भागवत हाम्रा घरमा हुँदैन थियो होला। र समयको भावचुत समय पनि भगवान हो, समय भनेको भगवान, समय यदि थिएन भने पनि यो हुँदैन थियो। त्यसै कारणले भक्त सज्जन भागवत रूपी ज्ञान गङ्गा भनेको प्रवाहित, जहाँ भागवत कथा हुन्छ त्यहाँ सदा सर्वदा सुख शान्ति ऐश्वर्य भइरहनेछ। त्यसै कारणले गर्दा अब मङ्गलाचरण बताउँदै जानुभयो, अब यता गएर 88,000 ऋषि नैमिषारण्य नामरका क्षेत्र पावन पुण्य नगरको बताइदिनु भयो। नैमिषे निवसे क्षेत्रे ऋषय सौनकाय सत्रम स्वर्गाय लोकाय सहस्र समासत। नैमिषारण्य भनेको नैमिष इति निमिष, भक्त सज्जन एक समयको कुरा हो। अब कलिकालको आगमन हुन लागो,
सारा 88,000 ऋषिहरू हुनुहुन्थ्यो। अब कहाँ जाने होला, कहाँ गएर शान्ति होला, हाम्रो मनलाई आनन्द होला भनेर 88,000 ऋषिहरू जानुभयो तपस्या गर्नको लागि भगवान् नारायणको शरण पर्नुभयो। हे प्रभु परमात्मा, हामीलाई त अब ठुलो सङ्कट आइपर्ने भयो, कहाँ जाने होला। जति सुकै आपद विपद परेको बेलामा पनि भगवान् नारायणकै मात्रै शरणमा पर्ने देवता ऋषि भने ब्राह्मण सम्पूर्ण भक्त सज्जन सम्पूर्ण हामी मानव हो कि होइन। हामी आपद पर्दा कहाँ जान्छौँ, मन्दिरमा जान्छौँ, हे भगवान् आपद पर मलाई दुःख पर भन्छौँ नि, भन्छौँ कि भन्दैन। हो त्यस्तै गरी भक्त सज्जन 88,000 ऋषिलाई आपद परो विपद परो भगवान् नारायणका शरणमा जानुभयो भन्न लाग्नु। हरे भैमा चरण, हरे भैमा चरण, आपद परो विपद पर्यो रक्षा गर। हरे भैमा चरण, भैमा चरण, आपद परो रक्षा गर, रक्षा गर, आपद परो हामीलाई रक्षा गर, आपद परो हामीलाई रक्षा गर। हरे भैमा चरण, भैमा चरण, आपद परो हामीलाई रक्षा गर। हरि भैमा चरण, आपद परो हामीलाई रक्षा गर। भैमा चरण, भैमा चरण, आपद परो हामीलाई रक्षा गर। हरि आपद परो हामीलाई रक्षा गर, हरि आपद परो हामीलाई रक्षा गर। जहाँ भागवत लगाइन्छ त्यो ठाउँ नै नैमिषारण्य, जहाँ आनन्द छ त्यो नै नैमिषारण्य। किन वरिपरि जङ्गलको बिचमा बस्नु भनेको नैमिषारण्य हो। हामीमा पनि यहाँ वरिपरि जङ्गल छ, आनन्द छ, गङ्गाजी प्रवाहित छिन् यहाँ। ल हेर्नुहोस्, मणिलिङ्गेश्वर भगवान् साथमा भय भक्षण हुनुहुन्छ, कागेश्वर भगवान् सारा सम्पूर्ण देवताका काखमा हामी विराजमान छौँ। यति आनन्द छ हामीलाई, यो पनि एउटा नैमिषारण्य पवित्र पावन पुण्य तीर्थ हो। जहाँ ऋषिमुनिहरूले भगवान्लाई प्रार्थना गरेर अहिले त्यस स्थानको नामै नैमिषारण्य हो, बुझ्नुभयो। र त्यस कारणले गर्दा भक्त सज्जन साराको कल्याण गर्नको लागि अहिले चराचर जगतका बिचमा, अहिले अब त्यही समयका बिचमा आपद परेको बेलामा उनले तपस्या गरेर बस्नु भएको उति समयका बेलामा को पुग्नुभयो त भन्दा वेद व्यासका शिष्य हुनुहुन्थ्यो सुतजी, सुत नामका ऋषि टपलोक्क पुग्नुभयो। अत्यन्त ज्ञानी हुनुहुन्थ्यो, अत्यन्त विद्वान हुनुहुन्थ्यो। एउटा सूर्य होइन, हजारौँ सूर्य तेजस्वी हुनुहुन्थ्यो। एउटा सूर्यको तेज मात्र होइन, यदि पढेका ब्राह्मणहरू, पढेका गुरु ब्राह्मणहरू हजारौँ सूर्य जस्तै तेजस्वी हुनुहुन्छ अरे। हेर्नु, पढेको धलधल बलेको दिव्य त्यस्तो पो होइन। सुतजी त्यति राम्रो देखिनु भयो, सानो सुर्के फुर्के जस्तो चडक्क परेको ज्यान जिउडाल मिलेको। सारा हेर्दाखेरि त सारा ऋषि भनेर त ओहो प्रभु, सारा 88,000 ऋषिले उठेर स्वागत गर्नुभयो। यी विद्वत ब्राह्मण भनेर अहिले उहाँलाई दिव्य आसनमा राख्नुभयो, पाव प्रक्षलन गर्नुभयो। साराले आफ्ना आफ्ना गच्छ अनुसारको सेवा गर्नुभयो, अनि गएर हात जोडेर बिन्ती गरेर प्रश्न गर्न लाग्नुभयो। 88,000 ऋषिहरू मध्येमा सुनगादी 88,000 ऋषिमा सौनक नामेका अत्यन्त वयोवृद्ध बुढा जहाँ ऋषि पनि हुनुहुन्थ्यो, उहाँले नै प्रार्थना गरेर हात जोडेर अब प्रश्न गर्न लाग्नुभयो। हजुर सुतजी, हजुर ज्ञाता सर्वशास्त्र, एउटा शास्त्र होइन हजार शास्त्र जान्ने हजुर ज्ञानी हुनुहुन्छ, हजुर ध्यानी हुनुहुन्छ, हजुरका मुखारविन्दबाट अब यो कलिकालको आगमन हुँदैछ, मानवको मोक्ष कसरी होला, यो संसारमा शान्ति कसरी होला, आनन्द कसरी होला, मानवले ऐश्वर्य कसरी प्राप्त गर्छन् प्रभु परमात्मा, मोक्ष कसरी होला, अब हजुरका मुखारविन्दबाट यो ज्ञान रूपी गङ्गा प्रवाहित श्रवण गराइदिए बक्सु श्रवण गराइदिए। 88,000 ऋषिले प्रश्न गर्न आँट्नुभयो, 88,000 ऋषिले कसलाई, सुत्त नामरिका ऋषिलाई, सुतजीलाई गएर सोध्न लाग्नुभयो। के भनेर सोध्नुभयो भने, पहिला छवटा प्रश्न सोध्नुहुन्छ। किम श्रेय शास्त्र सारक स्वतार प्रयोजन, किम कर्म अवतार च धर्मकम शरणं गतः। हे प्रभु,
यस्ता छवटा प्रश्न गर्नु हो। यो प्रश्न गरे के हो थाहा छ त? थाहा छैन। किम श्रेय शास्त्र सारकम्। हे प्रभु, यो सारको सम्पूर्ण कुरा हे सुतजी हजुर अब ज्ञानी पुरुष हुनुहुन्छ, त्यस कारणले हामीलाई हजुरका मुखारविन्दबाट जुन अहिले प्रश्न गर्नुभयो छवटा प्रश्न मध्येमा पहिलो प्रश्न के गर्नुभयो भने, हे सुतजी हजुरलाई सबै शास्त्रको ज्ञाता होइबक्सन हुनुहुन्छ अनि सबै शास्त्रको ज्ञान छ, मनुष्यको मोक्ष कसरी हुन्छ त्यसको उपाय मलाई बताइदिबक्सु भनेर सोधे। मोक्ष कसरी हुन्छ? अनि त्यस कारणले गर्दा श्री कृष्ण र वासुदेव देवकीको कोखबाट भगवान् किन जन्म लिनुभयो? जहाँ वासुदेव र देवकीका घरबाट भगवान् कृष्णले किन जन्म लिएर आउनुभयो? यो दोस्रो प्रश्न गर्नुभयो। तेस्रो प्रश्नमा गएर कृष्ण र कृष्ण अवतार लिएर के कस्ता कार्यहरू गर्नुभयो, कृष्ण अवतार लिएर भगवान्ले के कार्यहरू गर्नुभयो यो बताइदिन्छु। अनि त्यसपछि गएर चारौँमा भगवान्ले कुन अवस्थामा कुन अवतार लिएर आइबक्सु यो पनि मलाई बताइदिन्छु सही भनेर सोध्नुभयो। पाँचौँ नम्बरमा गएर कृष्ण र बलराम भएर यो पृथ्वी रूपी धराधाममा के कस्ताहरू लीला गर्नुभयो यसको पनि हामीलाई उत्तर दिइबक्सु है पाँचवटा प्रश्नमा। छैटौँ नम्बरको प्रश्नमा गएर भगवान् कृष्णले यो पृथ्वी रूपी धराधामलाई छोडेर गएपछि पृथ्वी र त्यो ठुल्ठुलो दाउरा नहाल्नु न, अहिले त्यहाँ धुवा हुन्छ, बसी खप्नु हुँदैन। जब छवटा प्रश्न नम्बरमा जब कृष्ण भगवान्ले यो पृथ्वी रूपी धराधामलाई छोडेर गएपछि धर्म कसको शरणमा गयो, धर्मको रक्षा कसले गर्यो, यो छैटौँ नम्बरको प्रश्न हो। प्रभु अब यसको उत्तर मलाई प्राप्त गराइदिनुहोस् भनेर सोध्नुभयो। सुतजी भन्नुहुन्छ 88,000 ऋषिलाई सुतजीले बताउनु हो, हे ऋषि मुनि हो, आज हजुरहरूले गरेको प्रश्न हजुरहरूलाई मात्र होइन, यो चराचर जगतमा जति पनि मानवहरू मनुष्यको उत्पत्ति हुन्छ सबैलाई हित हुने प्रश्न गर्नुभएको छ। अहिले यति आनन्दको प्रश्न तपाईँले गर्नुभयो, तपाईँलाई मात्र होइन, राम्रा प्रश्न त सबैलाई काम लाग्छ नि, लाग्दैन र हो कि? त्यसै कारणले गर्दा भक्त सज्जन सुतजीले दिएको अब ज्ञान 88,000 ऋषिलाई उत्तर दिँदै हुनुभयो। पहिलो प्रश्नको उत्तर के भन्नुभयो भने, जसले भगवानमा श्रद्धा राख्छ भगवानको कथा श्रवण गर्छ, जसले परमात्माको स्तुति आदि कर्म गरेर दुष्कर्महरूलाई पनि पापबाट रहित गराइदिएर स्वधाम प्राप्ति गराइदिई बक्सिन्छ, त्यस कारणले गर्दा जसले भगवानमा भक्ति गर्छ, जसले भगवत चरणारम अमृत पान गर्छ, जसले भगवानको चरणको सेवा गर्छ, त्यो व्यक्तिले जस्तो सुकै दुष्ट भए पनि त्यसले मोक्ष पाउँदछ। पहिलो प्रश्नको उत्तर यही हो। हेर, अर्को उपाय छैन, हामी मानवले सबैभन्दा ठुलो धर्म के हो, सेवा गर्नु, भगवत भक्तिमा मन लगाउनु, चरणको सेवा गर्नु, मठ मन्दिरमा जानु, चरण झाडु पछाड लगाउनु, दिन दुखी अनाथको सेवा गर्नु, यही हो भगवत सेवा भनेको, अरू केही होइन। अनाथ दिन दुखीको रक्षा गर्नु, हाम्रा पितृहरूको पूर्वजहरूको सेवा गर्नु, त्योभन्दा ठुलो धर्महरू केही हुन सक्दैन भक्त सज्जन। र त्यसपछि दोस्रोमा गएर संसारमा जब जब दुष्टहरूको प्रादुर्भाव बढ्दै जान्छ तब तब भगवान्ले अवतारहरू धारण गर्दै जानुहुन्छ हो कि? भगवान्ले जब जब पापीहरू बढ्दै बढ्दै जान्छन् तब तब भगवान्का अवतारहरू बढ्दै जान्छ, दुष्टलाई नाश गर्नुहुन्छ, वेद र औषधि आदि ज्ञानको धर्मको रक्षा गर्नुहुन्छ भगवान्ले। जब त्यसै कारणले तेस्रो नम्बरको उत्तर जहाँ बताउनु भएको थियो, भगवान्ले तिनवटा स्वरूप भएर उत्पत्ति भएर एउटै कर्म गर्नुहुन्छ, भगवान एकै रूप हुनुहुन्छ तर स्वरूप तिनवटा भए, के हो त भन्दा ब्रह्मा र विष्णु अनि रुद्र हुनुभयो। यी तिनटै एकै ठाउँमा बसेर यो संसारको सृष्टि स्थिति र प्रलय गर्ने कार्य कसले गरे, भगवान परमात्माले, यो हो प्रभु, अरू केही होइन। तिनवटा प्रश्न, तिन नम्बरको। चारौँमा गएर जब धर्म र वेदको संसारमा रक्षा गर्नका लागि भगवानले विभिन्न अवतारहरू धारण गर्नुभएको छ,
भगवानले वेदको औषधिहरू आदि धर्मको रक्षा गर्नका लागि भगवानले बाराह अवतार अनेक प्रकारका अवतारहरू धारण गर्दै जानुभएको छ। ती कथाहरू पनि म बताउनेछु। र पाँचौँ नम्बरमा कृष्ण र बलरामले के कस्ता लीलाहरू गर्नुभयो भन्दा दशम स्कन्दमा भागवत प्रष्ट बताइदिनु भएको छ। त्यो कथा भने म हजुरहरूलाई श्रवण गराउँला, भागवत सुनाइदिएर भन्नुभएको छ। अनि छैटौँ प्रश्नको अब उत्तर दिनु हो। जब कृष्ण गोलोक गएपछि धर्म कसको शरणमा गयो त भन्दा धर्म नै भागवतको शरणमा गयो। धर्म नै भागवत भएर अहिले प्रचार भएर आउनुभयो। यही हो हे 88,000 ऋषि, केही बुझ्नुभयो त? धर्म कहाँ रहेछ? भागवतमा हो कि होइन? त्यस कारणले धर्मकम शरणम गत, कहाँ जहाँ अन्तिम अवस्थामा हाम्रो उपाय भनेको धर्ममा जाने हो। धर्मद्वारा नै हाम्रो रक्षा हुने हो। धर्म हो रक्षति रक्षा त, यदि धर्मलाई हामीले रक्षा गरौँ भने हामीलाई धर्मले रक्षा गर्छ। दुइटै एक परिपूरक चिज हुन्। त्यस कारणले गर्दाखेरि भक्त सज्जन यसरी भागवतको धर्मलाई बुझ्नुहोला, भागवतलाई मनन गर्नुहोला, भागवतलाई चिन्तन गर्नुहोला। सौटा प्रश्न यसरी सुतजीले 88,000 ऋषिलाई बताइदिनु हो। पहिलो अध्याय दोस्रो अध्यायका भित्र अब तेस्रो अध्यायमा भगवानले अवतारहरू धारण गर्नुभयो। कुन कुन अवतार धारण गर्नुभयो भन्दा पहिलो भगवानका 24 अवतार बताइदिनु हो भागवतमा। भगवानका 24 अवतारहरू छन् भक्त सज्जन। 24 अवतारमा भगवानले पहिलो अवतार धारण गर्नुभयो। को को त भन्दा भगवानले सनक र सनन्दन सनातन सनत कुमार आदि चार कुमारको पहिलो भगवानको अवतार हो। सनत कुमार भगवानको जय हो, भक्त वत्सल भगवानको जय हो। यसरी भगवानले चार अवतार धारण गर्नुभयो। चार कुमार भएर यो पृथ्वीमा भगवान आउनुभयो र त्यसै कारणले गर्दा भगवानले बाराह अवतार लिएर आउनुभयो। हिरण्यक्षलाई वध गर्नको लागि बाराह अवतार धारण गर्नुभयो। अनि देवर्षि नारद भएर आउनुभयो, नर नारायण भएर आउनुभयो, कपिल देव भगवान भएर आउनुभयो, दत्तात्रेय भगवान भएर आउनुभयो, यज्ञ अवतार लिएर आउनुभयो। अनि त्यसपछि ऋषभ देव भगवान भएर आउनुभयो, राजा पृथु भएर आउनुभयो, मत्स्य अवतार, कश्यप अवतार, धन्वन्तरी अवतार, भगवान मोहिनी अवतार, नृसिंह अवतार, वामन अवतार, परशुराम अवतार, व्यास अवतार 18मा गएर 17मा व्यास, 18मा राम, 19मा कृष्ण बलराम, अनि कल्की आदि गरेका भगवान अनि बुद्ध भएर यो चराचर जगतमा आनन्दित गराउँदै गराउँदै सबैलाई शान्तिको प्रतीकका रूपमा अहिले बुद्ध प्रकट भएर आएका सारा कथाहरू गर्दै गर्दै अन्तिममा कल्की आदि गरेका हंस आदि गरेका यस्ता भगवानका 24 अवतार वर्णन गर्नुभयो। हे 88,000 ऋषि हो, भगवानले यसरी 88 अवतारको रूप मैले धारण गराइदिएँ। अनि त्यसै रूपमा अहिले जहाँ 17का स्वरूप 17 अवतारमा वेद व्यास भएर जन्मनुभयो। उनी वेद व्यासले पहिला एउटा मात्र वेद थियो, त्यसलाई चारवटा वेदमा विभाजन गराइदिनु हो। चारवटा वेद के हो? ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्वेद, यो चार वेदको प्रकट गराउनु हो। 17 पुराणको रचना गर्नुभयो, तैपनि मनमा शान्ति भएन। अब वेद व्यासको प्रकट कसरी गराउनु हो प्रभु, यो सुन्न पाए हुन्थ्यो भन्नुभयो। वेद व्यासको जन्म कसरी हो त भन्दा 88,000 ऋषिहरू भन्नुहुन्छ, सत्यजी भन्नुहुन्छ, हे ऋषि पनि हो, वेद व्यासको जन्म एक समयको कुरा हो। द्वापरको अन्तिममा पराशर नामका ऋषि हुनुहुन्थ्यो भनेको छ यहाँ। त्यसै कारणले गर्दा द्वापरको अन्तिममा गएर जहाँ पराशर नामका ऋषि हुनुभयो, पराशर नामका ऋषिले तपस्या गर्नको लागि भनेर उत्तरापन्थ भनेर जाँदै जाँदै जाने क्रममा बाटोमा जानुपर्ने गङ्गाजी तरेर, हेर्नुहोस् ठुलो गङ्गाजी तरेर जानुपर्ने, गङ्गाजी तरेर भनेर जाँदाखेरि त्यही समयका बिचमा गङ्गाका तटमा एउटा धिवर नामको माझीको घर रहेछ। हेर्नुहोस् धिवर भनेको माझी। अनि गएर भन्नु हो, हे धिवर नाउ, मलाई यहाँबाट जति सक्दो छिटो तिमीले यो डुङ्गा यो नाउ लिएर पारे तराइदेऊ, यो समय अत्यन्त बलवान छ, त्यस कारणले अहिले मैले भगवानको सेवा गर्नुपर्ने अवस्था छ, त्यस कारणले मलाई जति सक्दो छिटो पारे पुर्याइदिनु भने त। होइन प्रभु, म त एकछिन भुजा खाँदैछु हजुर, हतार नगरी बक्सियोस्, एकछिन भए पनि हजुर बसी बक्सियोस् न भने। अह,
समय भनेको भगवान हो। म कुर्न सक्दिन, मलाई यहाँ जति सक्दो छिटो पारी पुर्याइदिने कुनै न कुनै प्रयत्न गर न भन्दा, आज मेरी छोरी ऊ यहाँ खेलेर बसेकी छिन्, यिनै कन्याले तपाईँलाई पारी पुर्याइदिन्छन् है भन्नुभयो पराशर ऋषिलाई। हो तिम्रो नाम रे माझीले। अनि त्यसपछि अब तिनै कन्यालाई आज्ञा गर्नु हो, नाउ लिएर जाँदा जाने क्रममा बाटोमा मध्य भागमा गएर यसो हेरे त यति राम्रो समय 100 वर्ष अगाडि आएको थियो, अब 100 वर्ष पछि आउँछ यस्तो समय त अब आउँदै आउँदैन, त्यस कारणले अब त धेरै समय लाग्ने रहेछ, यसो हेरे त सन्तान उत्पत्ति गराउन पाए हुन्थ्यो भन्ने मनमा चाह हो पराशर ऋषिलाई। मध्य त गङ्गाका बिचमा पुगेपछि त ती कन्यासँग आज आकर्षण हुनु हो, मनाहु के पो भयो के गर्ने, यसो हेरे समय राम्रो रहेछ, अब हे देवी अब तिमीलाई एउटा प्रश्न गरौँ भन्नु हो। नामै मत्स्य गन्धा थिइन्, माछाको दुर्गन्ध आउँथ्यो, मगमुख बास्न आइडिया भयो नि त हुन्थ्यो नि है, त्यस्तो दुर्गन्धित थिइन् माझीकी छोरी, हेर्नुहोस्। अनि त्यसपछि ऋषिले प्रश्न गर्नु हो, हे देवी तिमीबाट म एउटा सन्तानको चाहना गर्छु, हुन्छ कि हुँदैन भने त अँ म बाबा र आमाको आज्ञा बिना म केही कर्म गर्नेवाला छैन ए भन्ने। त्यसो भनेपछि त किन बडो आपत परेको नि फेरि ऋषिलाई, होइन देवी हेर। अनि त्यहाँमाथि उसले के भनिन्, म त माछोको गन्ध आउने मत्स्य गन्ध यस्तो दुर्गन्धित छु, हजुर यस्तो दिव्य तपस्वी साधक है साधक भगवान्को सेवा अर्चक, आज हजुर जस्तो तपस्वी व्यक्ति म जस्तो यो त फोरी दुर्गन्ध आउने मेरो शरीर छोदै त गनाउँछ भने हजुर जस्तो ऋषिले यस्तो भन्न सुहाउँदैन भने, होइन देवी तिमीलाई म मत्स्य माछाको गन्ध दुर्गन्ध हटाएर सुगन्धित बास्न आउने बनाइदिन्छु। अनि त्यसपछि तिमीलाई हेर कन्याकुमारी नै बनाइदिन्छु, एउटा सन्तान मलाई अहिले देऊ है भन्नु। अब ऋषिले भने कुरो बिचरा मान्नै पर्यो, यसो छोइदिए ऋषिले छोइदिए पो थियो, छुँदाखेरि त शरीर सुगन्धित बास्न आउने भयो, मत्स्य गन्धाको शरीर नै के भयो सुगन्धित भयो, हेर्नुहोस् त छुँदाखेरि। त्यही भएर विचार गर्नु भक्तजन, सन्त महापुरुषले छोइदिए पनि हाम्रा शरीरमा भएका दुर्गतिहरू सर्लकै भाग्छ, त्यही भएर सन्त महापुरुष सिद्धिमति छुन चाहँदैन, याद गरिया छ तपाईँहरूले, सन्त महागुरुहरूले सिद्धिमति मान्छेलाई छुन चाहँदैनन्। त्यसै कारणले ऋषि मुनिहरूले छोइदिए पनि पुग्थ्यो, आज के गर्नुभयो त भन्दा विचार गर्नुभयो, आज छोइदिनु भयो, छोएपछि दुर्गन्ध हटेर मगमग बास्न आउने भयो, तुरुन्तै कुहिरो सृष्टि गर्नुभयो, कुहिरो सृष्टि गरेर गर्भ धारण राखिदिनु भयो, गर्भका बिचमा उत्तिनीखेर बालक पैदा हुनुभयो। पराशर नामका ऋषि तपस्यामा जानुभयो, बालक जन्मियो, बालक जन्मेपछि जब हे आमा तपाईँलाई जतिखेर आवश्यक पर्छ त्यतिखेर मलाई स्मरण गर्नुहोला म आउनेछु भनेर त्यहाँमा सरासर जानुभयो। उहाँको नाम कृष्ण द्वैपायन भनेर नामाकरण गरियो, हेर्नुहोस् कृष्ण द्वैपायन हुनुहुन्थ्यो, वेद व्यास त पसिराख्यो हो, वेदलाई चार भागमा विभाजन गरेको हुनाले उपाधि दिया हो पछि, त्यस कारणले भक्त सज्जन उहाँको नाम कृष्ण द्वैपायन, यस्ता द्वैपायन ऋषिको जन्म भयो। अनि माता पनि आफ्नै बाबाका कुटीमा जानु हो, अनि यता ऋषि पनि तपस्यामा जानुभयो, समय बित्दै गयो, वेद व्यासी पढेर विद्वान हुनुभयो, 17 पुराणको रचना गर्नुभयो, त्यसपछि गएर जहाँ 17 पुराणको रचना गरेर 4 वेदलाई पनि उहाँले रचना गर्नुभयो, र समय बित्दै गएको थियो, त्यसै समयका बिचमा सरस्वती गङ्गाका तटमा गएर वेदव्यासी अँध्यारो अनुहार लगाएर बसिरहनु भएको बेलामा त्यही बेलामा जहाँ नारायण नामका ऋषि जानुभयो, नारायण नारायण भन्दै भन्दै हो जानुभयो, नारायण नामका ऋषि जानुभयो कहाँ, जहाँ सरस्वती गङ्गाका तटमा वेदव्यासी बसिरहनु भएको थियो, टुप्लुक्क नारद ऋषि जानुभयो, नारद ऋषि गएर भन्नुभयो, हे वेदव्यासी हजुर त यस्तो 17 पुराणको रचना रचित्या, अनि वेदलाई पनि रचना गर्नुभयो, 4 वेद बनाउनु भयो, तैपनि तपाईँको मन अनुहार मलिनो देख्दा त मलाई साह्रै दुःख लागेर आउँछ, प्रभु परमात्मा के भयो हजुरलाई ल भन्नुहोस् न। अनि त्यसो ओहो प्रभु हजुरले कसरी थाहा पाउनु भयो, नारद ऋषि
र वेद व्यासको संवाद चल्दछ। वेद व्यासले भन्नुभयो, हजुरले कसरी थाहा पाउनुहुन्छ? तपाईँ त त्रिकालदशी हुनुहुन्छ, सम्पूर्णको मानवको शरीर हेरेर अनुहार हेरेर बताइदिनुहुन्छ। ल प्रभु मलाई पनि बताइदिनु, मलाई के भो के भो मलाई थाहा छैन, आफूलाई थाहा छैन। त्यसै कारणले गर्दा मेरो मनमा अशान्ति भएको छ, मेरो मनमा शान्ति छैन, अशान्ति भयो, अब कसरी शान्ति गर्ने होला भनेर सोद्धाखेरि नारनाम गरेशीले भन्नुभयो, हेर्नुहोस् हे वेद व्यासी, हजुरले यत्रो चार वेदको रचना गर्नुभयो, सत्र पुराणको रचना गर्नुभयो, शिव पुराणलाई शिवको महिमा दिनुभयो, देवी भागवतलाई देवीको महिमा दिनुभयो, अनेक पुराणलाई आफ्नो भागमा आफ्नो मत आफ्नो क्षेत्र प्रदान गराइदिनु भयो, शक्तिशाली बनाइदिनु भयो, तर एउटा चिज हजुरले रचना बाँकी छ भन्नुभयो। वासुदेवको नामकरण गरेर नामद्वारा रहेको यस्तो यो ग्रन्थ तपाईँले रचना गर्नु पर्यो। होइन, हजुरले कसरी थाहा पाउनुभयो भन्दा, अब नारनारायणका ऋषिले भन्नुभयो, मैले पूर्व जन्ममा यो ज्ञान, म त पूर्व ज्ञान पनि प्राप्त गर्न सकेको थिएँ, पूर्व जन्मको कुरा तपाईँलाई थाहा हुन्छ भने ल प्रभु मलाई बताइदिनुहोस् के हो अब भनेर ब्रह्म वेद व्यासीले सोध्नुभयो नारदलाई। हे प्रभु वेद व्यासी, म तपाईँलाई पूर्व जन्मको कहानी बताउँछु भनेर बताउँदै जानुभयो। भक्त सज्जन नारद ऋषि विस्तार विस्तार भन्नुहुन्छ वेद व्यासीलाई। समय बित्दै गएको थियो, नारद ऋषिले भन्नुभयो, हे वेद व्यासी, म त एउटा पूर्व जन्ममा एउटा दासीको छोरो भएर जन्मिएको थिएँ। मेरो बाबा र आमाले धेरै झगडा पर्थ्यो, रात दिन मेरा घरमा शान्ति हुँदैन थियो, मेरी आमाले रात दिन पिटाइ खानुहुन्थ्यो, बाबाले यति धेरै पिट्नुहुन्थ्यो, त्यो पिटाइ खाएको देख्दाखेरि मेरो मन अति भक्कानिन्थ्यो। म त जम्मा 5 वर्षको थिएँ, मेरा घरमा बाबा र आमाको झै झगडा पर्दा पर्दा म त अनि आमाले आफ्नो छोरालाई बोकेर जानु हो, एउटा राजा महाराजका दरबारमा दासित्व भइयो, सेवा गर्न लाग्नु हो, भाँडा बर्तनहरू माझ्न लाग्नु हो, आमा आमाको लै लैमा लागेर मैले पनि त्यसै गरी भाँडा बर्तनहरू माझ्न लागे। र समय बित्दै गएको थियो भक्त सज्जन, त्यही महाराजका दरबार नजिकै एउटा मन्दिर रहेछ, त्यो मन्दिरमा चतुर्मासाको सुरुवात भयो, ऋषि मुनिहरूको आगमन भयो। जब ऋषि मुनिहरूको आगमन भएपछि त्यहाँ त भजन कीर्तन हुँदो रहेछ, भगवानका दिव्य वाणी कथाहरू चल्दो रहेछ, आमा र म पनि एउटा दासीको सेवा गरेर बसेका थियौँ, आमा जाउ न भनेर लिएर जानुभयो। ऋषि मुनिहरूले भाँडा बर्तन माझ्नको लागि खटाइदिए एउटा दासीलाई त किन काम दिन्थे र राम्रो मान्छेलाई राम्रै उपाधि दिन्छन्, नराम्रोलाई त्यस्तै नराम्रो कर्म गराउन दिन्छन्। त्यस कारणले गर्दा भक्त सज्जन, भाँडा बर्तन माझ्ने काम गर्नुभयो मेरी आमाले। भाँडा बर्तन माझ्दा माझ्दा जुन ऋषि मुनिहरूले खाएको जुन पत्तल हुन्छ नि, थाल अथवा पत्तल टपरी हो, त्यो टपरीको छेउछेउमा सीताहरू रहन्थ्यो, त्यो सीताहरू टिपेर मेरी आमाले मलाई पनि खान दिनुभयो, आफू पनि त्यही खानुभयो, हामीलाई कसैले पनि लाखा भनेर दिएन। यस्तो अवस्था थियो। समय बित्यो, 1 महिना बितेपछि आमाले भन्नुभयो, बाबु यो 4 महिना बितेपछि ऋषिहरू त उठेर हिँड्छन्, हामी त त्यही दासी भएर ती राजाका शरणमा जानुपर्छ, हेर हामी यहाँ अहिले बस्यौँ भने त हामीलाई 1 दिन पालन 2 महिना पालन 4 महिना पछि त हिँडिहाल्छन्, हाम्रो अन्तिम अवस्था भनेको फेरि त्यहीँ जानुपर्छ शरण माग्न, अर्को उपाय छैन, त्यस कारणले अब घर जाउँ भन्दा, अह आमा यति आनन्द छ, हेर्नुहोस् त भगवानको सेवा भएको छ, भजन कीर्तन भएको छ, आमा कसरी जाने, म त जान सक्दिनँ आमा, छोराले 5 वर्षको त थिए, के नै थिएन, मलाई घर भनेको के हो मलाई थाहा थिएन, तर मलाई त्यो सन्त महापुरुषले दिएको ज्ञानले यति भित्रभित्र आनन्दित गराएको थियो, मनलाई पगालिरहेको थियो, आमा म त जान सक्दिनँ, बाबु त्यसो भए म जान्छु, तिमी यो सकिएपछि आऊ है भनेर
पांच वर्ष को छोरा लाई आमाले छोड़े रा गईं राजा का दरबार मा हेतुस त भक्त जन त्यो छोरो ऋषि मुनिहरूले भजन कीर्तन गर्दा ताली बजाएर नाच्त थियो आँखाबाट भरिन रासु झार्दा त्यो खुसीका कति आनन्द थियो त्यो भजन भगवानको गान स्तुति हे प्रभु साराका आँखामा भलिन रासु झर्दाखेरि यस्तो आनन्द त्यो भाव प्रकट भयो जब समय बित्यो चार महिना ऋषि मुनिहरू लागे बाटो गए त्यो बालक पनि ऋषिहरूको पछि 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 गयो जब जाने क्रममा ऋषि मुनिहरूले फर्केर यसो हेर्नु भएको ओहो एउटी दासीको छोरो हाम्रा पछि लाएर आएको छ एउटा आमाको लागि छोरो जन्मिएपछि छोराले के न गर्ला न एउटा छोरो जन्मिएको छ विवाह गर्ला नाति नातिना होला नि तिनलाई खेलाउँला भन्ने आमाको एउटा इच्छा हुन्छ यदि हामीले त्यो एउटा दासीको छोरालाई जोगी बनाइदिउँ भने त धिक्कार छ हामीलाई ती दासीले कति सराप छिन् भनेर ऋषि मुनिहरूले फर्काइदिनु हो बिचरा घर जानु हो समय बित्दै गएको थियो एक दिन उनलाई मनमा त्यही भगवानको नाम मात्र जपिरहेका थिए समय कालान्तरका बीचमा गयो आफ्नी आमाले सधैँभरि गाईको सेवा गर्नुहुन्थ्यो मध्य झम्के साँधमा गाई दुन भनेर आमा गई गोठमा जाँदाखेरि एउटा गोबन सर्पले डसेर आमाको मृत्यु भयो जब आमा त आउनु होला नि भनेर कुर्दा कुर्दा अहिले आउनु भएन भरे आउनु भएन गाईको गोठमा गएर हेर्दा त मेरी आमा भक्लक्क सुतिरहनु भएको त्यो गोबरमा पाँच वर्षको बालकले गएर भन्यो आमा हे आमा किन हजुर यहाँ सुत्नु भएको मैले के गल्ती गरेको थिएँ र मैले के अधर्म गरेर हजुरलाई यस्तो फोहोर दुर्गन्धित ठाउँमा नसुत्नुहोस् न आमा भनेर त्यो बालक छाती पिटी पिटी रुन लाग्यो आमा हे आमा हजुर किन सुत्नु म हजुरलाई छोडेर कहीँ पनि जान्न हे आमा हजुर उठी सुन हजुर मेरो को छ र हजुर बाहेक यो संसारमा न मेरो बाबा छन् न मेरो केही छ अर्काको घरमा हामी दासित्व भएर बसेका छौँ आज हजुरले पनि यदि उठी भक्सिन् न भने हजुर पनि जाग है भक्सन हुन्न भने मेरो को छ र आमा एउटा ऋषि मुनिहरू पनि गइहाले हे आमा उठी सुन हे आमा उठी सुन आज त्यो बालक रोदन गर आमा आमा भन्छ आमा उठ्नु भएन सबै गाउँवासीहरूले थाहा पाए गई गएर हेर्दा दासी मरिछे दासीको मरेको कुरा थाहा पाएपछि सबैले अब त चिता तयार गर्नको लागि मसान घाट लानको लागि तयारी गरे ती दासीको छोराले भन्छ हे गाउँवासी हो मेरी आमालाई केही भएको छैन किन बाँध्नुहुन्छ पाँच वर्षको बालकलाई त्यो मरेको भन्ने के थाहा हुन्छ र आज त सोला बनाए लए बाँसमा बाँधेको देख्दाखेरि उसको मन झन भकानिएर आउँछ आमा आमा भन्छ तर त आमा उठ्नु भएन मेरो भाग्य कस्तो दुर्भाग्य प्रभु म कहाँ जाऊ न मेरो घर छ न मेरो थर छ न मेरो बाबा न कोही पनि छ कस्तो भाग्य लिएर आएछु मैले हे प्रभु आमा आमा भन्दा पनि आमा उठ्नु भएन लिएर गए आर्य घाटमा सोला सबै तयारी गरे चिता तयारी गरे जबरजस्ती हातमा आगो समाएर आमाको मुखमा लगाउँदाखेरि मेरो मन कस्तो भयो हे व्यासी मेरी आमाको अन्तिम आँखा अगाडि हेर्दा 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 आमा खरानी भएर जानु हो खरानी एउटा अलिकति अस्तुत्व पनि गङ्गामा लैर गाडिदिए
मेरो अब यो दुनियाँमा एउटा मात्रै सम्पत्तिको नाउँमा आमा थिइन्, ती आमाले पनि मलाई छोडेर गइन्, अब मेरो कोही पनि छैन, कसका घर घर शरण माग्नु कसलाई, मैले मेरो दुःखको वेदना बताऊ, मेरो कुनै छ र यो संसारमा भनेर अब आमाको दशगात्र क्रिया सम्पूर्ण कर्म गराइदिन हो, पाँच वर्षको भए तापनि, र त्यसपछि यो संसारमा मलाई जान मन लागेन। मैले चटक्कै यो सम्पूर्ण चिजलाई त्यागेर मलाई जसरी चार महिनाका बीचमा मलाई श्रवण गराउनु भएको थियो, ज्ञान दिनुभएको थियो ऋषि मुनिहरूले, त्यही ज्ञानलाई स्मरण गर्दै गर्दै भगवानको नाम भजन गर्दै गर्दै जानु हो, जाँदा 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 घनघोर जङ्गलमा जानु हो। जङ्गलमा जाँदा पनि मलाई मनमा के थियो भन्दा राम्रा राम्रा बगैँचाहरू, फुल बगैँचा, दरबारहरू त्याग्दै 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 घोर जङ्गलमा जाँदा पनि आकाशवाणी भयो। आकाशवाणीमा के भयो थाहा छ? आकाशवाणीको समयमा भन्दछन्, हे दासीका पुत्र, यो जन्ममा तिमीलाई मैले दर्शन दिन सक्दिन, अझै तिमीले मेरो सेवा गर, अर्को जन्ममा तिमी साक्षात मेरो भक्त भएर आउनेछौ। भगवानको आकाशवाणी त्यो सुन्दा चकित भए, ओहो, अझै पनि मैले भगवत प्राप्ति हुन रहेनछ, जन्म छाती पिटी पिटी लडी बुढी गरेर भगवानको स्तुति गर्नुभयो, नारायणको चिन्तन गर्दा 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 अन्तिम समयमा आफ्नो योग तपस्याको बलले गर्दा शरीरलाई आत्मालाई उडाएर परमात्माको धाम प्राप्ति गराएर अहिले उनी ब्रह्माजीका मानस पुत्र जो नारद भएर म जन्मेर आएँ, हे वेद व्यासी, मलाई जुन ज्ञान कुनै प्रकारको द्वेष छैन, कुनै प्रकारको यहाँ भेदभाव छैन, एउटै मात्र ज्ञान तपाईँले अब भगवत भक्तिलाई आनन्दित गराउनु, त्यो त्यस्तो भक्तिको खाँचो छ मानवलाई आनन्दित गराउने, यस्तो ग्रन्थको रचना गर्नुहोस् भनेर वासुदेव जहाँ कृष्णका लीला जहाँ श्रीमद् भागवतको आयोजना श्रीमद् भागवतको रचना गर्नुहोस् भनेर यो चार अक्षरभित्र चतुर्श्लोकी भागवत भने चतुर्श्लोकी चार श्लोकभित्र 18,000 श्लोकको निर्माण गर्नुभयो, 335 अध्याय द्वादश स्कन्दको रचना गर्नुभयो। त्यस कारणले यो ज्ञान मैले अहिले मात्र पाएको होइन, त्यस कारणले पूर्व जन्ममा स्वयं ज्ञान प्राप्ति गरेको यो ज्ञान हो। त्यस कारणले हे वेदव्यासी, हजुरले यस्तो अमूल्य ग्रन्थको रचनाको निर्माण गर्नुहोस्, सबैले आनन्द हुन्छ, तपाईँलाई पनि आनन्द हुन्छ, तपाईँ अहिले भौतार हेर यो गङ्गाका तटमा बसिरहनु भएको छ, तपाईँको मनलाई शान्ति हुने के हो त भन्दा भागवत हो, यस्तो अमूल्य ग्रन्थ रच्नुहोस् भनेर नारद नामका ऋषिले भागवतको रचना गराउनु हो भन्ने कथा यस अध्यायबाट हराइ नमा जपिरहनु भगवानको नाम हरे पछि केही छैन हामी सबले लान हरे पछि केही छैन हामी सबले लान बाजुतिर जपिरहनु भगवानको नाम हरे पछि जपिरहनु भगवानको नाम पछि केही छैन हामी सबले लान हरे पछि केही छैन हामी सबले लान बाजुतेल जपिरहनु भगवानको नाम हरे बाजुतेल जपिरहनु भगवानको नाम